सो हेलो एन्ड नमस्ते साथीहरु सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर आज हामी फेरि पनि आइसकेका छौं। सो फर्स्ट अफ अल त वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल र आज पनि तपाईहरु सामु चाहिँ एउटा नयाँ अर्निङ टिप्स लिएर आइसकेको छु र आजको भिडियोमा पनि तपाईहरुलाई चाहिँ म एउटा यस्तो टेलिग्राम बटको बारेमा भन्न चाहदैछु जहाँबाट चाहिँ तपाईहरुले TRX लाई माइन गरेर सजिलैसँग आफ्नो एकाउन्टमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ र तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ यो बटलाई युज गरेर अहिलेसम्म 195 वटा TRX चाहिँ कमाइसकेको छु है त। सो यसैगरी तपाईहरुले पनि कमाउन सक्नुहुन्छ यो बटलाई युज गरेर। सो कसरी अन गर्ने कसरी यसलाई जोइन गर्ने त्यसको बारेमा चाहिँ म अगाडि यो भिडियोमा तपाईहरुलाई डिटेलमा भन्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र कुनै पनि पार्टलाई चाहिँ स्किप नगर्दिनु होला है त। सो यदि तपाईहरुले स्किप गर्नुभयो भने चाहिँ पछि तपाईहरुलाई नि समस्या आउन सक्छ, त्यही भएर तपाईले कुनै पुरै पार्टलाई स्किप नगरिकन हेर्दिनु होला है त। सो सुरुमा चाहिँ हामी यसको रजिस्ट्रेसन प्रोसेसतिर लागौं है त। सो त्यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा चाहिँ यो बटको लिंक दिएको छु, तपाईहरुले त्यो लिंकलाई क्लिक गर्नु होला है त। त्यो लिंक क्लिक गरिसकेपछि चाहिँ तपाईहरु यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ र यहाँनिर तपाईहरुले सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्टार्ट गर्नु पर्यो है त। सो स्टार्ट भनेर लेखिसकेपछि चाहिँ तपाईहरुले 15 वटा TRX चाहिँ तपाईहरुले वेलकम रिवार्ड भनेर पाउनुहुन्छ है त। र त्यो सँगसँगै तपाईहरुले चाहिँ यसबाट आवरली बेसिसमा पनि अन गर्न मिल्छ। सो त्यसको लागि चाहिँ तपाईहरुले सुरुमा एक्टिभेट गर्नुपर्छ। त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले सुरुमा तपाईहरुले यो रिवार्ड पाइसकेपछि तपाईहरुले यहाँनिर दुईटा लिंक दिन्छ है त। सो त्यो लिंक पनि तपाईहरुले चाहिँ जोइन गर्नु होला है त। तपाईले फर्स्ट लिंकमा क्लिक गर्नु र यहाँनिर जोइनको अप्सन आउँछ त्यसमा क्लिक गर्दिनु। त्यसैगरी सेकेन्ड लिंक क्लिक गर्नु र यहाँनिर जोइनको अप्सन आउँछ त्यसमा तपाईले क्लिक गर्दिनु है त। सो त्यति गरिसकेपछि तपाईले जोइन भनेर आउँछ त्यसमा लेखेर चाहिँ तपाईले पठाइदिनु होला है त। र त्यति गरिसकेपछि चाहिँ तपाईहरुको एकाउन्ट एक्टिभ हुन्छ र तपाईहरुले चाहिँ यसबाट आवरली बेसिसमा अन गर्न मिल्छ है त। सो अब चाहिँ हामी आवरली बेसिसमा तपाईहरुले कसरी अन गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ म तपाईहरुलाई भन्छु है त। सो सुरुमा चाहिँ तपाईहरुले यो चारवटा बक्स जस्तो छ त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर फ्री बोनसको अप्सन पाउनुहुन्छ है त। सो त्यसमा तपाईले क्लिक गर्नु होला। सो त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो फaucet पेको चाहिँ इमेल एड्रेस तपाईले यसमा सेट गर्नुपर्ने हुन्छ है त। सो यदि तपाईहरुसँग faucet पे अकाउन्ट छैन भने चाहिँ तपाईहरुले त्यो पनि बनाउनु होला। म तल डिस्क्रिप्सनमा चाहिँ यसको लिंक दिनेछु है त। faucet पेको चाहिँ तपाईहरुले लिंक पनि दिनेछु, त्यहाँबाट तपाईहरुले सिम्पली रजिस्टर गर्न सक्नुहुन्छ है त। सो faucet पे अकाउन्ट बनाउँदाखेरि जुन इमेल एड्रेस तपाईले युज गर्नुहुन्छ त्यो इमेल एड्रेस चाहिँ तपाईले यसमा पठाइदिनु होला है त। यो सेट faucet पे इमेल भनेर आउँछ त्यसमा क्लिक गर्नु होला। जुन एकाउन्ट बनाउँदाखेरि तपाईले इमेल एड्रेस युज गर्नु भएको थियो त्यसलाई चाहिँ तपाईले यहाँनिर लेखेर पठाइदिनु होला है त। सो त्यति गरिसकेपछि तपाईले चाहिँ यसबाट आवरली बेसिसमा यसबाट अन गर्न मिल्छ र त्यो चाहिँ तपाईको डाइरेक्टली faucet पेमै विथड्र हुन्छ है त। र अब चाहिँ हामी अरु अप्सनको बारेमा कुरा गरौँ है त। सो त्यसको लागि चाहिँ तपाईले यो चारवटा बक्समा क्लिक गर्नु होला र त्यसमा क्लिक गरिसकेपछि तपाईले फर्स्टको अप्सन रहेको छ ब्यालेन्सको, तपाईले यसमा क्लिक गर्नुभयो भने चाहिँ अहिलेसम्म तपाईले यसबाट कति अन गर्नु भएको छ त त्यो सबै तपाईले यसमा देख्न सक्नुहुन्छ। र सेकेन्ड अप्सन रहेको छ अल्ट्रा माइनिङको, त्यसमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ यसमा चाहिँ तपाईहरुले आफ्नो इन्भेस्टमेन्ट गरेर अझ धेरै अन गर्न पनि सक्नुहुन्छ है त। सो के छ त्यो प्लान त्यो पनि हेरौँ है त। सो तपाईहरुले देख्न सक्नुहुन्छ फर्स्ट प्लान भनेको 36 TRX को रहेको छ र जुन चाहिँ तपाईको डेली प्रॉफिट भनेको 65 वटा TRX रहनेछ र त्यसैगरी तपाईको ओभरअल प्रॉफिट एक महिनामा भनेको चाहिँ 1950 वटा TRX तपाईले पाउनु हुने रहेछ त। यसमा तपाईले 36 वटा TRX डिपोजिट गर्नुभयो भने, त्यसैगरी तपाईले 54 वटा TRX चाहिँ डिपोजिट गर्नुभयो भने 101 TRX तपाईले पाउनु हुने रहेछ। त्यसैगरी तपाईले एक महिनामा चाहिँ 3030 वटा TRX तपाईले पाउनु हुने रहेछ त। सो त्यसैगरी अर्को प्लान पनि रहेको छ, यहाँनिर तपाईले 73 वटा TRX डिपोजिट गर्नुभयो भने 205 वटा TRX तपाईले डेली पाउनु हुने रहेछ। त्यसैगरी तपाईले 6150 वटा TRX चाहिँ एक महिनामा पाउनु हुने रहेछ है त। सो र यहाँनिर अर्को एक्स्ट्रा बोनसको अप्सन पनि रहेको छ। यसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि 192 वटा TRX डिपोजिट गर्नुभयो भने 820 वटा TRX तपाईले पर डे पाउनु हुँदो रहेछ। त्यसैगरी तपाईले 24600 TRX चाहिँ एक महिनामा पाउनु हुँदो रहेछ त। र ब्याक गइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ माई प्रॉफिटको। सो त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले तपाईहरुले माइनर किन्नु भएको छ भने मात्रै यो अप्सन लागु हुने, यदि छैन भने तपाईले केही पनि गर्नु पर्दैन है त। र यहाँनिर तपाईले विथड्रको अप्सन पनि देख्न सक्नुहुन्छ त। सो विथड्र गर्नको लागि चाहिँ सुरुमा तपाईले एड्रेस सेट गर्नुपर्ने हुन्छ है त। सो विथड्रमा क्लिक गरौँ र यहाँनिरबाट चाहिँ तपाईहरुले एड्रेसलाई सेट गर्नुपर्ने हुन्छ त। त्यो एड्रेस चाहिँ तपाईले जुनसुकै वालेटबाट लिँदा पनि हुन्छ, TRX को चाहिँ जुनसुकै वालेटमा पनि पाउँछ हैन। सपोज तपाईले बाइनेन्सबाट लिँदा पनि भयो, बाइबिटबाट लिँदा पनि भयो, ट्रस्ट वालेटबाट लिँदा पनि भयो त। सो त्यो एड्रेसलाई चाहिँ तपाईले यसबाट लिनु होला र यहाँनिर सेट एड्रेस भनेर आउँछ त्यसमा क्लिक गरेर चाहिँ तपाईले आफ्नो एड्रेसलाई चाहिँ पठाइदिनु होला है त। सो त्यो गरिसकेपछि तपाईको एड्रेस पनि सेट हुन्छ है त। सो त्यसपछि चाहिँ तपाईले विथड्र पनि गर्न मिल्छ। त्यसैगरी तपाईले यहाँनिर रेफरल लिंकको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको आफ्नो रेफरल लिंक आउँछ हैन। यो चाहिँ तपाईले आफ्नो साथीभाइलाई पठाउनु भयो भने यसको तपाईले चाहिँ केही बोनस पाउन सक्नुहुन्छ है त। सो त्यसैगरी तपाईले यहाँनिर फ्री बोनसको अप्सन रहेको छ जुन चाहिँ तपाईले आवरली बेसिसबाट अन गर्ने हो, जुन चाहिँ तपाईको faucet पेमा डाइरेक्टली विथड्र हुन्छ है त। सो यति नै हो है त। मैले तपाईलाई भन्नुपर्ने कुराहरु सबै भनिहालेँ। एकदम सजिलो बट रहेको छ, एकदम लेजिट बट रहेको छ। तपाईहरु पनि आजै गएर चाहिँ यसबाट अन गर्न सक्नु। मैले तल डिस्क्रिप्सनमा चाहिँ यो बटको लिंक दिएको छु है त। र यदि तपाईहरु यसमा इन्भेस्टमेन्ट गर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईले आफ्नो रिस्क बुझेर इन्भेस्ट गर्नु होला है त। प्रॉफिट राम्रो आउँछ, त्यो सँगसँगै रिस्क पनि हुन्छ, त्यो पनि तपाईले बुझ्नु होला है त। र यो बट युज गरेर तपाईले अन गर्नको लागि चाहिँ तपाईहरुसँग तीनटा चाहिँ हुनु पर्यो। त्यो एउटा टेलिग्राम अकाउन्ट हुनु पर्यो, अर्को भनेको तपाईहरुसँग
TRX को वालेट हुनु पर्यो र अर्को भनेको चाहिँ तपाईहरुसँग faucet पे एकाउन्ट चाहिँ हुनु पर्यो है त। सो तीनटा भइसकेपछि तपाईले यसबाट इजिली अर्न गर्न सक्नुहुन्छ है त। सो आजको लागि यति नै, हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्सहरु लिएर फेरि पनि आउने नै छौं। सो त्यतिन्जेलको लागि चाहिँ थ्यांक यू एन्ड नमस्ते, सी यू अन द नेक्स्ट भिडियो है त।